संवैधानिक इजलासबाट यो सरकार खारेज हुन्छ। सम्भावना कम भयो। अब हतार गरेर लिनु भएको यो कानुनमा लेखेको चिज अकाट्य हुन्छ, यो संविधानमा लेखेको चिज संवैधानिक हुन्छ। यिनका बोली भनेको त साउन बदौको भेल जस्तो हो। संविधानको कुन धारा संशोधन गर्छु भन्नुभयो उहाँले, तपाईँलाई लेखेर दिनुभएको छ यिनलाई, यो कुर्सी छ नि, यो कुर्सी चाहिरहेको भने हामीले जित्छौँ, यो सरकार के हुन्छ ढल्छ। भोलि म सर्वसम्मान्य सर्वोच्च अदालतले मेरो चाहिँ पद खारेज गर्छ कि भनेर उहाँले लिनु भएको चाहिँ, अहिलेका जनप्रतिनिधि भनेका यो सत्तामा जान नपाएर भोगाएका उहरू हुन्। रिट हाल्ने व्यक्तिले त आरोप लाग्छ तपाईँहरू कहाँ कहाँबाट सञ्चालित हुनुहुन्छ, कसले सञ्चालित गरे? हामी यो कानुनबाट सञ्चालित, यो रातो बुकबाट सञ्चालित छौँ हामी, कुरो बुझ्नुभयो? स्वागत गरेका थियौँ। हस्, धन्यवाद। अब आज 6 गते र हामीले अघिल्लो एपिसोडमा कुरा गरेका थियौँ, आज प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत मागिसक्नु भएको छ र उहाँको अहिले विश्वासको मतको लागि प्रक्रियाहरू सुरु भइरहेछ। हजुर। तर करिब करिब 2 दिनको मतसहितको विश्वासको मत पाउने उहाँको सम्भावना बढिसकेको छ र कुनै अवरोध देखिँदै, तर तपाईँले भन्नुभएको थियो 6 गते उहाँको पद खारेज हुन्छ, तर भएन। तपाईँ त रिट हाल्ने मान्छे, आज पिसी आज चाहिँ इजालासम्म गइसकेको छ, अब त सम्भावना कम भयो। तपाईँ त तपाईँहरू एक किसिमका पङ्गु हुन पो लाग्नु भएको कि के हो? त्यस्तो हुँदैन नि। किन होइन, कसरी हुन्छ त्यस्तो? कसरी हुन्छ तपाईँ यहाँ हेर्नुहोस् न, मसँग स्पष्ट होइन, उहाँले लिँदाखेरि पनि लिँदाखेरि भने तपाईँको चाहिँ विश्वासको मत त उहाँले आत्तिएर लिनु भएको हो, हतार गरेर लिनु भएको हो। भोलि म सर्वसम्मान्य सर्वोच्च अदालतले मेरो चाहिँ पद खारेज गर्छ कि भनेर उहाँले लिनु भएको हो। हामी ढुक्क छौँ, तपाईँ अन्यथा नलिनुहोस्। किन भन्नुहुन्छ भने आज आदेश भएको छ, आज चाहिँ एकल श्रीमानकोमा पऱ्यो, माननीय चाहिँ उसकोमा एकल इजलासमा परेको हुनाले यसमा के भयो भने उहाँले डाइरेक्ट आदेश दिन मिल्ने कन्डिसन भएन। त्यस कारण गर्दाखेरि उहाँले के भन्नु, संवैधानिक इजलासमा पेस गर्नु भनेर आदेश गरिदिनु भयो। यसमा के हुन्छ भन्दाखेरि निरूपणहरू संविधानसित व्याख्याका कुराहरू भए, यो त नेपालको संविधानको त व्याख्या गर्नु पऱ्यो नि त। नेपाल संविधान, नेपालको संविधानले चाहिँ लेखेका कुराहरू धारा 76:2 जुन कुरो लेखेको छ त्यो कुरा पुरा भएन भने 3 जानुपर्छ भनेर यसले स्पष्ट लेखेको छ। यो त हाम्रो व्याख्या पनि त्यही हो, धारा 76:2 सरकार अल्पमतमा परिसक्यो, विश्वासको मत लिन सकेन त्यो सरकारले, र अब गठित हुने सरकार हामीलाई के हुन्छ भन्दाखेरि 76:3 हुनुपर्छ भन्ने हाम्रो माग दाबी हो। र यो सरकार जुन अहिले चाहिँ राष्ट्रपतिज्यूबाट आह्वान भएको सरकार हो नि, यो सरकार के हो त भन्दाखेरि काम नलाग्ने गैर संवैधानिक सरकार हो, यो सरकारको कार्य छैन भनेर हामी सम्मानित अदालतमा गयौँ। सम्मानित अदालतमा जाँदाखेरि सम्मानित सर्वोच्च अदालतले आदेश गरेको के छ भन्नुहुन्छ भने, यसले के भन्यो भन्दाखेरि निवेदकमा उठाइएको विषयवस्तु गम्भीर संवैधानिक व्याख्याको प्रश्न सन्निहित रहेको र सोको निरूपण संवैधानिक इजलासबाट हुनुपर्ने प्रकृतिको देखिँदा सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 नियम 17:2 सम्माननीय प्रधान न्यायाधीश ज्यू समक्ष पेस गर्नु भनेर आदेश भयो। कुरो बुझ्नुभयो त? यो चाहिँ के हो त भन्दाखेरि सर्वोच्च अदालतको मान्य न्यायमूर्तिले गरेको चाहिँ आदेश हो। यो चाहिँ के देखियो त भन्दाखेरि सर्वोच्च यसमा चाहिँ संवैधानिक व्याख्याको प्रश्नहरू चाहिँ प्रष्ट देखियो। यसले गर्दा संवैधानिक इजलासमा गइसकेपछि हामी के छौँ, पूर्ण विश्वास छौँ, आशावादी छौँ हामी यो सरकारलाई के भन्छ, संविधानको व्याख्या संवैधानिक इजलासले गर्छ र संवैधानिक इजलासबाट के हुन्छ भन्दाखेरि यो सरकार खारेज हुन्छ। सम्भावना कम भयो। अब हेर्दा हेर्दैमा पेसी त्यो भन्न मिल्दैन। तपाईँको के हुन्छ भने सम्मानित अदालत सर्वोच्च अदालतमा गइसकेको कुरालाई हामीले त्यो किनभने सम्बन्धित सर्वोच्च अदालतको मुद्दाको चापहरू त्यो चाहिँ कार्यव्यस्तता तिनले गर्दाखेरि अलिकति त्यो 1-2 दिन तर अग्र रूप लिएर जाँदाखेरि अग्रतामा जाँदा यो यस्ता मुद्दाहरू भनेका संवैधानिक व्याख्याका मुखा मुद्दाहरू भनेको अग्रतामा जाने प्रावधान रहेको छ। तिनीहरूलाई चाहिँ अग्र रूप लिएर हेर्नुपर्ने कन्डिसन छ सर्वोच्च अदालत नियमावली माने कुन मुद्दालाई अग्रता दिने त भन्दा यस्ता मुद्दाहरूलाई अग्रता दिने हुनाले
यी मुद्दाहरू हामी चाहिँ के छ भन्दाखेरि यसले टाइम लगाउँदैन, यसले तुरुन्त दिन्छ, संविधानसम्म व्याख्यासम्म ऊ भएको हुनाले त्यो भनेर चाहिँ इजलासले तोकी नै सक्यो. संविधान इजलासमा हेर्नुपर्ने हुन्छ, अरू इजलासले हेर्न हुँदैन, हेर्न मिलेन भनेको हुनाले संविधान इजलासमा गएको छ. संविधान इजलासमा जाँदाखेरि हामी के छौँ, पूर्ण आशावादी छौँ, हामीले जित्छौँ, यो सरकार के हुन्छ ढल्छ. तर अब यी कुरा योभन्दा अघिलाई पनि पटक पनि प्रचण्ड भएकै थिए, तर त्यो बहस हामीले गरिसक्यौँ. होइन, अब आज मजाले उहाँ चाहिँ अब देशलाई सुखी नेपाली संविधान नेपाल भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको मुख हेर्न सक्दिनँ भनेर उहाँले पटक पटक जनताको साथ छ भन्ने उहाँलाई प्रतिनिधित्व, जनताको साथ छ कि छैन भन्ने कुरो प्रष्ट देखिनु पर्यो. देखिसक्यो जनप्रतिनिधि भनेका त तपाईँको चाहिँ अहिलेका जनप्रतिनिधि भनेका यो सत्तामा जान नपाएर भोगाएका उहरू सुन्नुभयो नि, भोगाएका व्यक्ति हुन् सत्तामा जान नपाएको भएर. हिजो तपाईँको रवि लामिछानेलाई चाहिँ हामी चाहिँ प्रधानमन्त्री मान्छौँ आइज भनेर नेपाली काङ्ग्रेसले फोर्स गरेका थियो, उहाँ जानुभएको थिएन त्यति बेला, सुन्नुभयो. त्यसपछि उनीहरूले के गरे भन्दाखेरि अब हामी सरकारमा गर्नु हामीले गठन गर्न सकेनौँ भनेर उनीहरू व्याकुल भएको थियो. नेपाली काङ्ग्रेसको पार्टी एमाले र माओवादीले चाहिँ सत्ता गठन गर्यो. हिजो चाहिँ नि माओवादीले र काङ्ग्रेसले गर्दाखेरि काङ्ग्रेस एमाले के थियो, एकदम व्याकुल भएको थियो. फेरि आएर प्रचण्डलाई के गर्यो, लालीपप खुवायो र एमाले सत्तामा गयो. अब अहिले के भयो, एमाले र काङ्ग्रेसका नेताहरू एक आपसमा कुनै लालीपपका कारणले अरू केही होइन, भ्रष्टाचार संविधान संशोधन आवश्यकता भनिसक्नुले संविधान संशोधन को आवश्यकता अहिले हो, अहिले देख्नु उहाँले संविधान संशोधनको आवश्यकता अहिले हो. हिजो उहाँहरू के निधाएर बस्नु, के हेरेर बस्नुभयो? हिजो एमाले र चाहिँ नि माओवादी मिलेर गर्दाखेरि दुई तिहाई मत आएको थिएन योभन्दा अगाडि. त्यतिखेर संविधानमा त्रुटी थियो भने उहाँले त्यतिखेर गर्नु हुँदैन थियो. उहाँले बल्ल अहिले संविधानमा गल्ती के भएर देख्नु भने उहाँ आफैले बोल्नु भएको थियो नि कुनै बेला, धारा 76 उपधारा 2 सकिन्छ, तिनको सरकार गठन हुन्छ भन्नुभएको थियो नि. अहिले त्यही गल्तीले उहाँ आफू के गर्नुभयो, प्रधानमन्त्री बन्न आउनुभएको छ, त्यही गल्ती गर्नुभएको छ. हो, यस्ता गल्तीहरूमा चाहिँ के भने नेताहरूले भनेको त के भने आज एउटा बोल्छन् भोलि अर्को गर्छन् भन्ने कुरो तपाईँले प्रश्न देख्नु भएन. यिनले संविधान चेन्ज गर्न आएका होइनन्, यी सत्तामा चाहिँ नि पद लिहीन हुन आएका हुन्. यिनलाई यो कुर्सी छ नि, यो कुर्सी चाहिएर आएका हुन्. तपाईँको अरू केही पनि गरेर आएका होइनन्, सत्ता समीकरण गरेर कुर्सी दर्याउन आएका हुन्, पैसा कमाउन आएका. होइन, सात बुद्धि पनि आज उहाँले सार्वजनिक गरिसक्नु भएको छ, डिभाइड गर्ने, चुनावी सरकार देउवा सरकारले लिने र अहिले अबको 83 सालसम्म उनी गर्ने. ए तपाईँ कुरो यो गर्नुहोस्, हिजो यिनले चाहिँ प्रचण्डसँग गरेका थिएनन्? हिजो प्रचण्ड सरकार आउनुभन्दा पहिले चाहिँ नि तपाईँको यिनी चाहिँ यिनले 5 10 वर्षसम्म सँगै गर्ने भनेर चाहिँ नि माओवादी नेपाली कङ्ग्रेस समाजवादी जस्ता मधेसवादी दलका नेताहरू भएर यिनीहरूले चाहिँ नि गठबन्धन गरेका होइनन्? गठबन्धन कहाँ थियो त खै, गठबन्धन गरेका थिएनन् हिजो? यी नेताको बोली एकैठा हुन्छ? त्यतिको परिस्थिति त थियो, परिस्थिति भोलिका यिनको परिस्थिति पर्दैन, यिनका परिस्थिति यिनका चाहिँ बोली अजम्मरी भनेर तपाईँ भन्नुहुन्छ? मिल्नु काङ्ग्रेस, सुन्नुहोस् न तपाईँ एउटा कुरो हो, बोली अजम्मरी भनेर तपाईँ भन्न सक्नुहुन्छ? यिनका बोली भनेको त साउन भदौको भेल जस्तो हो, आज झरेर पानी आयो, भेल बग्यो बागमतीले, एउटा बस्ती उजाड गर्यो, भोलि अर्को भेल आउँछ अर्को बस्ती उजाड गर्छ. यिनका बोली भनेका त तपाईँको चाहिँ नि खरे खोला जस्तो हो यिनको बोली. यिनका बोलीको भर नगर्नुहोस्, तपाईँकै मिडियाबाट भन्छु, नेपाली नेताहरू आज एउटा बोल्छन् भोलि अर्को गर्छन्, यिनको विश्वास गर्नु हुँदैन. हामीले विश्वास गर्ने भनेको यी कानुनको हो, यो कानुनमा लेखेको चिज अकाट्य हुन्छ, यो संविधानमा लेखेको चिज संवैधानिक हुन्छ, यो संविधानभन्दा विपरीतको असंवैधानिक हुन्छ. कुरो बुझ्नुभयो नि? तर उहाँहरूले मिलेर उहाँ विश्वासमा लिइसक्नुभयो ओलीज्यूले, तपाईँले अहिले भनेर तपाईँले रिट हालेर के अर्थ हुन्छ यहाँ? तपाईँले त्यो कुरो याद नगर्नुहोस्, यो संविधानको धारामा स्पष्ट भएको कुरो, यो संविधानको धारामा अमृत बगेको छ, यसमा अपव्याख्या गरेर रिट हाल्ने व्यक्तिले त आरोप लाग्छ तपाईँहरू कहाँ कहाँबाट सञ्चालित हुनुहुन्छ, कसले सञ्चालित गरे? हामी यो कानुनबाट सञ्चालित, यो रातो बुकबाट सञ्चालित छौँ हामी. कुरो बुझ्नुभयो?
हामी नेपाल बार काउन्सिलका मेम्बर हौँ, यी लोगो लगाएका छौँ। यहाँ विश्वास छैन, यहाँ बिचौलियाको कुरा हुन्छ, पैसाको खेल्ने हुन्छ तपाईँको। त्यो गर्नेले गर्ला, गर्नेले गर्ला, गर्नेले गर्ला, हामी गर्दिनौँ। हामी यो कानुनमा, हामी यो कानुन भनेको हाम्रा वकिलको धर्मशास्त्र हो, प्रोभिजन भन्नलाई मात्रै हो क्या। हेर्नुहोस् तपाईँ के भन्नुहुन्छ, हामी यो कानुन भनेको, यो संविधान भनेको हाम्रो धर्मग्रन्थ हो, हामी कानुनका विद्यार्थी हो, कानुन व्यवसाय हो। हामीलाई यो चाहिँ यो नेपाल बार काउन्सिलले दिएको लोगो छ, यो लोगोधारी हौँ हामी, यो किताबबाट सञ्चालित हो हामी, यो संविधानबाट सञ्चालित हो, नेपालको कानुनबाट सञ्चालित छौँ हामी। हामी त्योभन्दा बाहिर कसैबाट सञ्चालित, यहाँ सर्वसम्मतै संविधान संशोधन हुने कुरा प्रधानमन्त्री बताइरहेछन् अहिले। उहाँले सर्वसम्मतले संशोधन, संविधानको कुन धारा संशोधन गर्छु भन्नुभयो उहाँले? तपाईँलाई लेखेर दिनुभएको छ राज्यको सम्पूर्ण भार, यो सरकारले तपाईँको समानुपातिक प्रणाली, प्रादेशिक समान, यो सरकार नै तपाईँको तपाईँको आवश्यकता हो, तर यिनका कार्यकर्ता यिनका झोलेहरू लगाएर कहाँ लगेर अटाउने? तपाईँको बढेको यिनका कार्यकर्ता यिनका झोलेहरू लगेर थन्काउने ठाउँ चाहिएन। आज सेयर बजार बनिसक्यो, एमालेका अध्यक्ष ओली र विष्णु पौडेल अर्थमन्त्री हुने बित्तिदेखि सेयर बजार बढेको बढ्यो। तपाईँलाई मैले एउटा कुरो भन्नु, तपाईँलाई एउटा कुरो भन्नु, सुन्नुहोस् न, तपाईँलाई एउटा कुरो भन्नु, समानुपातिकमा तपाईँको समानुपातिक ऊ गरेर कहाँबाट ल्याएका छन् यिनले? घरका श्रीमती, नेताका आफन्त, सुन्नुहोस् म तपाईँलाई भन्छु, ती भर्ना गरेका छन् नि यिनले, भोलि त्यो भर्ना गरेर खाइआएको अहिले त जनताका आँखा छारो हालेका हुन्, सुन्नुभयो नि? नेताका श्रीमती, यिनका चाहिँ ऊहरू ल्याउने ठाउँ चाहिएन, यिनका झोलेहरू कार्यकर्ताहरूलाई कहाँ अँठाउने, कहाँ राख्ने, थानको लाउनु परेन? समानुपातिकबाट नगरे यिनका नेताका श्रीमतीहरूले चाहिँ भोट कहाँबाट जितेर ल्याउँछन्? हो त्यो व्यय भार भयो भनेर यो यो एमाले तिनका त्यो दिमागमा त्यो हटाउने, तिनका दिमागमा पोजिटिभनेस जनताको आँखा छारो हालेका हुन्, त्यो गर्दैनन्। तपाईँ ढुक्क भएर भन्नुहोस्, म लेखेर दिन्छु, त्यही गर्न लागेका छन् त। कसरी गर्छन्? किन गर्दैनन्? तपाईँको गरिब, तपाईँको अहिलेको तपाईँको परराष्ट्र मन्त्री चुनाव लडेर आउनु भएको हो, अहिलेको तपाईँको उहाँ दलीय स्रोत आउनु भएको, समानुपातिकबाट ल्याइयो, समानुपातिकमा उहाँलाई कुन योग्यताबाट ल्यायो? होइन, अरू मन्त्री पनि एक हिसाबका होला नि, आफ्नो आफ्नो तरिकामा। ए बाबा, तपाईँ यस्तै कुरा गर्नुहुन्छ, तपाईँको नेपाली एमाले पार्टीमा हेरेर जानुहोस्, सबै चाहिँ नि श्रीमान एउटा चुनाव क्षेत्रबाट उठाएको छ, श्रीमतीजीलाई समानुपातिकबाट ल्याएको छ, प्रत्येक पार्टीमा, तपाईँ प्रत्येक पार्टीमा आफ्ना र नाता र परिवारका मान्छे ल्याइएको छ। त्यस कारण यो सरकारले यो केही गर्न सक्दैन, यो संविधानको ऊ गर्ने भनेर यिनलाई चाहिँ के हो भने, म तपाईँलाई एउटा कुरो क्लियर भनिदिन्छु, यो संविधान संशोधन गर्छौँ भनेर जनताका आँखामा छारो हालेका हुन्, र यिनीहरूको एउटै स्वार्थ के हो भने सत्तामा जानु हो, र भ्रष्टाचारबाट गिरिबन्दुटीका फाइल, मानव बेचबिखन तथा तस्करका फाइल, यिनी सहकारीबाट उठेका फाइलहरूको यिनले के गर्न हुन्? गुपचुप राख्नका लागि गएका हुन्। होइन, भ्रष्टाचारको फाइल सम्पूर्ण खुल्छ, आज प्रधानमन्त्री ओलीले भनिसक्नु भएको छ, उहाँ भ्रष्टाचारले देख्न सक्नुहुन्न, उहाँले देख्न सक्नु भनिसक्नु, उहाँकै छत्र उहाँकै छत्र छायामा भएका व्यक्ति को हुन् त नि? होइन, त्यो त अब रामबहादुर बादल उहाँको चाहिँ छत्र छायाको मान्छे होइन, जिम्मा उहाँले लिनुपर्छ भन्ने छैन नि। तपाईँले एउटा कुरो बुझ्नु मारिन्छ, तपाईँको घर परिवारमा कतिजना मान्छे हुनुहुन्छ भन्नुहोस् त मलाई? प्रायः सामान्यतः 5-7 जना। तपाईँको घर परिवारमा कतिजना हुनुहुन्छ मलाई तपाईँको बारेमा सोधेँ मैले? 4 जना। तपाईँको घरको परिवारमा 4 जना हुन्छ नि, त्यो घरको सिनियर तपाईँ हो कि होइन? तपाईँले तपाईँको बच्चाको, तपाईँको श्रीमतीको जिम्मेवारी तपाईँ लिने कि नलिने? त्यो त तपाईँले लिने कि नलिने? व्यवहारिकमा लिने, लिने हो। म यहाँलाई भन्दैछु, पार्टी अध्यक्ष भएर बसिसकेपछि पार्टीभित्रका कार्यकर्ताले गरेको सम्पूर्ण रेस्पोन्सिबिलिटी कसको हुन्छ भन्दाखेरि पार्टी प्रमुख हुन्छ। मेरो यो अफिसमा नि, यो अफिसमा, यो कार्यालयमा तपाईँ मेरो कर्मचारी हो भने तपाईँले गरेको गल्तीको रेस्पोन्सिबिलिटी मैले लिनुपर्छ। कुरो बुझ्नु भने एक व्यतिथि भयो भनेर देवबाले मिलेका अहिले तपाईँको व्यतिथि, तपाईँको एमाले गरेको चाहिँ गल्तीलाई देउबासँग गएर मिलेर हुन्छ? एमालेमा भएका एमाले आफ्ना कार्यकर्ताले गरेका व्यतिथिको कसलाई कारवाही गरेर देखायो? देखायो त्यो बहादुर रायमाझी चाहिँ नि उहाँकै पार्टी सदस्य हो कि होइन? केन्द्रीय सदस्य हो कि होइन? हो कि होइन? अहिले चाहिँ भ्रष्टाचार केसमा जेलमा जाँदा उहाँहरूले चाहिँ पश्चिममा निलम्बन गर्नुभएको छ, तपाईँ के भन्दै हुनुहुन्छ? त्यो त बालकृष्ण खड्गको पनि भएन तपाईँको हो, त्यही भन्दैछु मैले, त्यो रेस्पोन्सिबिलिटी कसले लिने?
सम्मानित अदालतले उसलाई दोषी ठहराएर अदालतमा राख्दाखेरि पार्टीले चाहिँ मेरो कर्मचारीलाई चाहिँ मैले अहिले चाहिँ निलम्बनमा राखेँ भनेर डिसिजन गर्न सक्दैन कुरो बुझ्नु भने त्यो भनेपछि त्यो भनेको किन अभिभावकले जब जिम्मेवारी लिन सक्दैन भने त्यो अभिभावकको काम छैन कुरो बुझ्नु भने कुनै कार्यालयमा कसैले केही गल्ती गरे कर्मचारीले त्यो कर्मचारीको रेस्पोन्सिबिलिटी त्यो कार्यालय प्रमुखले लिनुपर्छ सुन्नु भने तपाईँको घर परिवारमा तपाईँको बच्चाले गरेको गल्ती मैले जिम्मा लिन्न भन्नुभयो भने तपाईँ नालायक अभिभावक हो मेरो छोराले गरेको गल्ती मैले जिम्मा लिनुपर्छ किनभने म तर जुनसुकै अवस्थामा तपाईँको रिट हाले पनि खालेको छ भने पनि यो सरकार जान्छ यो सरकारको आउँछ टाइम आउँछ कसरी टाइम आउँछ तपाईँ अब संवैधानिक इजलासमा जाँदैछ ए आदेश भएको छ संविधानको व्याख्या गर्ने कसले हो सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्छ विश्वास संविधान म विश्वास जनतालाई विश्वास गराउन सक्नुहुन्छ दिन सक्छु अवश्य किनभने भोलिको दिन पेसीको मिति तोकिँदैछ भोलि तोकिन्छ पेसीको मिति त्यसदिन संवैधानिक इजलासबाट निर्णय हुँदाखेरि अवश्य पनि यो संविधानको यो रातो किताबमा लेखिएको कुरालाई अकाट्य हुन्छ कुरो बुझ्नु भने यो संविधानमा मैले तपाईँलाई पहिले पनि भनेको थिएँ अमृत बगेको छ यो संविधानको धारामा अपव्याख्या गराएर बिख नबगाउनुहोस् कुरो बुझ्नु नि त्यसले तपाईँहरूलाई के गर्छ बिखले पोल्छ त्यसै प्रधान त केपी शर्माले गर्नु पर्थ्यो के यो बिचमा भनिदिनुहोस् उहाँले केपी शर्मा ओलीले केही गर राष्ट्रपतिज्यूले आह्वान गर्दा दुई अलरेडी क्लोज भइसकेको हुनाले दुईमा अलरेडी अनसक्सेस भएको हुनाले तत्कालीन प्रधानमन्त्री दुईमा अलरेडी अनसक्सेस भइसकेको हुनाले तिन बमोजिम माग्नु यदि मै भनिदिन्छु नि यदि तिन बमोजिमको सरकारलाई तपाईँको नेपाली कङ्ग्रेसले हामी जान सरकारमा जान मन भएन भने त्यो 72 घन्टे नोटिसमा आइतबार 5 बजेसम्मको नोटिसमा के गर्नु पर्थ्यो भने मैले बहुमत पुर्याउन सक्दिनँ म जान सकिनँ भनेर शेरबहादुर देवबाजीले अथवा नेपाली कङ्ग्रेसको केन्द्रीय संसदीय दलको नेताले एउटा लेटर मात्रै राष्ट्रपतिज्यूलाई दिइदिनु भएको भए यो प्रश्न त्यति एउटा राखिदिएको भएर फेरि राष्ट्रपतिज्यूले के गर्नुहुन्थ्यो 24 घन्टे अल्टिमेटम राखेर संविधानको धारा 76 उपधारा 5 बजीमा आउनु भन्ने बित्तिकै त केपी ओलीज्यूलाई आउँथ्यो हामी चाहिँ संविधानको व्याख्या राम्रो भयो भने हामी ताली पिटेर नमस्ते गर्थ्यौँ तर संविधानको धारालाई अपव्याख्या गरेर दुई नै डब्ल्याइयो के यहाँ त अलरेडी भनिएको छ दुईले के भनिएको छ भने दुईले चाहिँ के भन्यो दुई वा सोभन्दा बढी दल मिलेर भन्यो तिनमा तपाईँको त्यसरी गठन भएको सरकारले विश्वासको मत लिन सकेन भने के गर्नुपर्छ भन्दाखेरि तिन बमोजिमको सरकार गठनलाई आह्वान गर्नुपर्नेछ भनेर भनेको मान्यता कसले भनेको छ यो किताबले भनेको छ मैले भने होइन यो किताबले यो रातो किताबले भने हो यो रातो किताब बनाउने तिनै विधायकहरू हुन् तिनले के गल्ती गरे भने दुई वा सोभन्दा बढी दल मिलेर बनाएको सरकार विश्वासको मत लिन सकेन भने पुनः अन्य दुई दलले पनि मिल्न सक्ने पुनः अर्को व्यक्ति प्रधानमन्त्री हुन सक्ने भनेर फेरि त्यसैमा राखिदिएको भएदेखि हामी त दुईले चाहिँ पुनः भनेर दिएछ भइहाल्छ भन्ने थियो नि त हामीले त कुरो बुझ्ने दुईमा दुई वर्षभन्दा बढी दलको भनिदियो तिनले त्यसरी गठन भएको सरकारले सरकार गठन गर्न सकेन अथवा अब 4 बमोजिम अल्पमतमा पऱ्यो अविश्वासको मत प्राप्त गर्न विश्वासको मत प्राप्त गर्न सकेन भनेदेखि के हुनुपर्छ तिनको सरकारमा संसदमा सबैभन्दा बढी सदस्य सङ्ख्या भएको संसदीय दलको नेता भनेर भनिदियो के यहाँनिर दुईवटा भएर हिजो एउटा व्यक्ति थियो फेरि भोलि अर्को व्यक्ति पुरा आउन ल्याउन सक्छौ पुर्याउन सक्छौ भने डब्ल्याउँदै खाँदै गएर भनिदिएको भएदेखि यही भनेर तिमीले हिजो लेख्नु पर्थ्यो के यो किताबमा हिजो तँ भनेर लेख्नु पर्थ्यो त्यो लेखेनन् त्यो सोचेनन् त्यस कारण गर्दाखेरि हामी सफल हुन्छौँ हामी सक्सेस छ हामी यसमा चाहिँ के छौँ आशावादी छौँ त्यसै संविधान संशोधनको मूल ध्येय ल्याएको आज 7 कुरा पनि प्रावधान गर्यो त्यो संविधान संशोधन साँच्चै आवश्यकता भन्दैछन् केपीले आवश्यकता हो कि भन्नुहुन्छ तपाईँ एउटा कानुनको विद्यार्थी के संविधानमा त्रुटि छ तपाईँका संविधानभित्र त त्रुटि त के छन् भने मैले तपाईँलाई अस्ति तपाईँकै मिडियामा नि भनेको थिएँ तपाईँको के छ भने यो संविधानको संरक्षक र अभिभावकको तपाईँलाई थाहा छ राष्ट्रपति
हो तर यही संविधानको धारा 76 को यहाँ के भनिएको छ यही 76 को चाहिँ नि दुई पढेर तपाई हेर्नुस् के भन्छ प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ राष्ट्रपतिले त भनेर उ गरेछ सुन्नु भयो नि यी धारामा कुनै त्रुटिहरू व्याख्यात्मक यसमा चाहिँ के हुन्छ भन्दाखेरि यी त्रुटिहरू आएका छन् यी यस्ता त्रुटिहरू सजाउनु पर्छ राष्ट्रपतिले गर्नुहुनेछ भन्ने शब्द नियुक्त गर्नेछ होइन गर्नुहुनेछ भन्नुपर्छ गर्न सक्नेछन् भन्नुपर्छ नियुक्त गर्न सक्नेछन् भन्नु भन्न सक्छ गर्नुहुनेछ भन्नु यहाँनिर के भाषा गर्नेछ भनेर राष्ट्र प्रमुखलाई त भन्न माग मिल्दैन यस्ता त्रुटिहरू धेरै छन् यहाँभित्र यस्तै खै अरू होला नि त्रुटिहरू नभएका होइनन् तर यो संविधानको धारा 76 उपधारा 2 र 3 प्रष्ट छ उनीहरूले संविधान चाहिँ त आफ्नो बाहुल्यतामा ल्याउनलाई गरेका हुन् भोलि राजनीति आफ्नो चाहिँ उसलाई चाहिँ गर्नलाई हो देश र जनताका लागि यो संविधानमा उ गर्नुपर्ने परिवर्तन गर्नुपर्ने केही अवस्था छैन यही तपाईँको मिडियाबाट जनता सामु पुर्याइदिए हुन्छ किनभने यो किताबले प्रष्ट बोलिया छ हामी यही किताबलाई मान्छौँ यही भन्नु पर्थ्यो यसरी दुईबाट जाने उभएको नियुक्त हुन सक्ने अवस्था नभएमा वा भन्यो नि नभएमा पुनः अन्य दुई वा सोभन्दा पार्टीलाई आह्वान गर्न सक्नेछन् भनेर भनिदिएको भए हुन्थ्यो नि त त्यो त भनेन कुरो बुझ्नुभयो भएन पुनः अर्को पार्टीलाई आह्वान गर्न सक्नेछन् मात्रै भनिदिएको भए पनि तपाईँको चाहिँ नि केपी ओलीको सरकार मजाले हामी स्वीकार्थ्यौँ के यसमा त्यो लेखिदिएन त्यस कारण हामी के छ अब हामी आशावादी छौँ यो त यो उसमा हामी आशावादी छौँ मैले यो संविधानबाट कुनै किसिमको भ्रष्टाचार नियन्त्रण गर्ने सुखी नेपाली संविधान पार्ने र स्थिर सरकार हुने खालको छैन संविधानमा छ भ्रष्टाचार निवारण गर्नको लागि सबै कुराहरू छ सुशासनका लागि छ सबै कुरो नभएको होइन गर्नु पर्यो के गर्ने कसले तपाईँको जो ऊ हो त्यसैले चाहिँ ऊ गरिदिएपछि बिग्रिँदैन जो नाइके उही भड्काउने भएपछि बिग्रिँदैन हिजो ल हिजोको गृहमन्त्रीले 25 फाइल खोलेँ भनेर जसरी भन्नुभएको थियो नि 8 निकाल्नु भएको थियो नि ल यही गृहमन्त्रीज्यूले ती 25 फाइललाई ल यो यो फाइललाई चाहिँ हामीले अग्रसर दियौँ भनेर आज बोल्नुभयो तर ओलीले त त्यसलाई स्टन्ट भन्नु भएको छ हजुर स्टन्ट गर्ने थिए भन्नु तर रविको जवाब के छ भन्दा ल ठिक छ ए स्टन्ट पनि हाम्रो साहस हो त्यही गरेर देखाउनुहोस् भन्नु उहाँले उहाँले भन्नु हो त्यो हामी हेरौँ न त कसरी गर्न सक्नुहुन्छ कति गर्नुहुन्छ तपाईँ गृहमन्त्री फाइल खुल्छ भन्ने कुरा आए शरणार्थी के हुन्छ भन्ने कुरा आए यी कुरा छन् चाहिँ तपाईँको मानवीय विखनको मुद्दामा चाहिँ नि आएका दोषीलाई चाहिँ कारवाही गर्छ मानव बेचबिखन भन्छु मैले तपाईँको भुटानी शरणार्थी होइन मानव बेचबिखन तथा तस्करी व्यवस्था हो त्यो नेपाली जनतालाई भुटानी शरणार्थी भन्न मिल्दैन कुरो बुझ्नुभयो नि ती फाइल खुल्छन् हेर्छन् त्यसो हुँदाखेरि सर तपाईँलाई मैले के भन्छु भने यही उसबाट भन्छु संविधान यो संविधानको धारामा लेखिएको कुराहरू यो संविधानमा लेखेका कुराहरूलाई हुबहु प्रष्ट लागू गर्नुहोस् त्यसपछि म भन्छु नि तपाईँलाई अस्ति पनि भनेको थिएँ मैले शीतल निवासमा शपथ गाएर आएर होइन पशुपतिमा गएर पशुपति मन्दिरको अगाडि गएर हामी भ्रष्टाचार गर्दिनौँ भनेर पानी समातेर आउनु भन्नुहोस् त यी नेताहरूलाई कतिजना जाँदो रहेछन् त्यहाँ गएर पानी समात्नुभन्दा म मन्त्री पद छोड्छु भन्छन् मलाई थाहा छैन यी चाहिँ नि बनाउन आएका होइनन् कमाउन आएका हुन् भनेर मैले त मलाई योभन्दा अगाडि प्रष्ट भनिसकेको छु अब धेरै नडब्ल्या हो न अन्तिममा भनिदिनुहोस् न भनिदिनुहोस् त्यो राष्ट्रपतिले नियुक्ति गर्ने बेलामा पनि विज्ञ कानुनकर्मीहरूको 6 टोलीको नाम डाक्टर विपिन विपिन अधिकारी लगायतका व्यक्ति हजुर चिनिएका व्यक्तिको नाम थियो उहाँहरूले चाहिँ के बुझेर जानु मैले तपाईँलाई 80 पनि भनिसकेँ
त्यहाँ पनि विद्वान नभएका भने विद्वान थिए अनि तर त्यो विद्वत्तालाई बिर्सिनु भयो क्या उहाँले तपाईँहरू भन्दा त विद्वान मानिन्छ नि त उहाँहरू विद्वत्ता भएको व्यक्ति हुनुहुन्थ्यो तर आफ्नो विद्वत्तालाई बिर्सिदिनु भयो बिकेको लागि भने भोलि उहाँहरू पार्टीको दलको ऊ झोला बनेर जानुभयो के पार्टीका झोलेहरू भनेर जानुभयो यहाँ कानुन करे पनि पार्टीका झोले छन् छन् त तपाईँलाई थाहा छैन आज डिएलए भनिएको छ डिएलए भने के हो डेमोक्रेटिक लयर एसोसिएसन त्यो कोसँग आबद्ध छ नेपाली काङ्ग्रेससँग होइन पिएलए भन्छ त्यो कोसँग छ एमालेसँग आबद्ध छ तपाईँ बाह्रको चुनाव लड्ने बेला हेर्नुहोस् न कुन सङ्गठनबाट कुन संस्थाबाट सञ्चालित हुन् भन्ने कुरो यहाँ भ्रातृ सङ्गठन नभएको कुन पार्टी छ तपाईँ देखाइदिनुहोस् न मलाई सबै छ त हो अनि तिनले चाहिँ नि भोलि चाहिँ नि मेरो नेताको मेरो दलको नेता चाहिँ प्रधानमन्त्री हुन्छ भने मैले नभन भन्छु स्वार्थ त्यहाँनिर बाजिँदैन भोलि मेरो दलको नेता आयो भने त मैले ओहो के ल राम्रो भयो भन्छु मैले भोलि बधाई खान पाउँछु त्यो भएको हुनाले पनि यहाँनिर अलिकति दालमा कुचका लाग्यो भन्ने भएको हो राष्ट्रपतिज्यूलाई दिएको चाहिँ जुन सल्लाह हो त्यो चाहिँ के छ भन्दाखेरि त्यो झोले वकिलहरूले दिएका हुन् अरू कसैले होइन र यहाँनिर हामी सम्मानित अदालतलाई हामी आदर गर्छौँ सम्मानित अदालतबाट गल्ती हुँदैन सम्मानित अदालतबाट हुने संविधानको व्याख्यामा संवैधानिक इजलासले यो संविधान बमोजिमको कुरा बोल्छ हामी त्यस अब आज पनि अन्तिममा ओली एउटा ठुलो इस्युको कुरा आएको छ हजुर गुलमान घिसिङ र प्रधानमन्त्री ओली प्रकरण जसमा उद्योगीहरूले बक्यौता तिरे नतिर्ने भन्ने कुरा र 10 अरबको कुरा छ हजुर के भइरहेको छ यो कुराहरू बक्यौता त तिर्नुपर्छ नियमअनुसार बक्यौता तिर्ने बिल आएन बिल दिनु पर्दैन सरकारले भन्छन् आज ओली खै हो नभए कसरी तिर्ने भन्छन् बिल त सरकारले दिनु पऱ्यो विद्युत प्राधिकरणले तिर्नु पऱ्यो बिल दिनु पऱ्यो बिल नदेखिँदा व्यक्तिले नदिने कुरो आउँदैन त्यसो यहाँ गल्ती कसको भइरहेको छ उद्योगी नेपाल विद्युत प्राधिकरणले तपाईँले कुलमान सिंहको नाम लिनुभयो नि म व्यक्तिको नाम लिन्न विद्युत प्राधिकरणले ती व्यक्तिहरूलाई कालो सूचीमा राख्ने उसको विद्युत ऐनमा छ विद्युत काट्न सक्छ उसले कालो सूचीमा राख्न सक्छ विद्युत काट्न सक्छ त्यो गरेर किन देखाएन सकेन उसले विद्युत प्राधिकरणको कमजोरी हो म व्यक्तिको भन्दिनँ किन विद्युत ऐनले दिएको अधिकार प्रयोग गर्न सक्ने विद्युत प्राधिकरणलाई छ आफ्नो ऐन अन्तर्गत सञ्चालन गर्न नसक्नु भनेको नामर्दपन हो यहाँ लाइन जोड्नु हुँदैन भनेर युनियनहरू पनि आइसक्यो हामी साथमा छौँ लाइन जोड्ने होइन पैसा नदिने भनेर युनियनहरूले पनि आज दबाब दिएको एक्ज्याक्टली त्यो कुरो ठिक छ लाइन काट्नु सक्छ लाइन जोड्ने होइन तपाईँ साधारण एउटा जनताले चाहिँ पैसा तिर्न सकेन भने फाइन तिर्छ विद्युत काटिन्छ छिमेकीको घरबाटसम्म बत्ती ल्याउँदाखेरि मेरो घरमा बत्ती त्यो आफ्नो घरको बत्ती नतिरेरको बिल नतिरेसम्म छिमेकीको घरबाट ल्याएन छिमेकीको घरमासम्म विद्युत काट्ने भन्छ तर उद्यमीहरूलाई चाहिँ गर्दाखेरि चाहिँ उनीहरू उद्यमीहरूले चाहिँ नि आफ्नो बेनिफिट लिएर खान सक्ने विद्युत प्राधिकरण तिर्न सक्दैन दिनुपर्छ सरकारले त्यो कार बुक गर्न सक्नु पऱ्यो नि त हो ठिक छ उद्यमी घाटामा गयो म तपाईँलाई एउटा कुरो त्यो पनि भन्छु उद्यमी घाटामा गयो विद्युत तिर्न सकेन कहाँ के भयो कसो भयो भने त्यस्तो अवस्थामा सरकारले एउटा संसदीय समिति गठन गरेर जाँच बुक आयोग गठन गरेर उद्यमीहरूलाई पनि सुविधा दिनु अब यहाँ हेर्नुहोस् अन्तिममा आज प्रधानमन्त्रीहरूले एउटा उनीसँग जोडिएको कुरा गिरिबन्धु टी स्टीबारे चाहिँ उनले जवाब के भन्छ भने केमा गिरिबन्धु टी स्टीबारे उनले जवाब दिँदै भन्दैछन् कानुन कार्यान्वयन भएको छैन यो हो हल्ला के का लागि उनलाई त्यो आयो कानुनमा कार्यान्वयन भएकै छैन गिरिबन्धुको कुरा यो हो हल्ला के का लागि भन्ने उनले प्रश्न गरिरहेको छ ओली अब कानुन कार्यान्वयन गर्ने काम कसको हो त कानुन कार्यान्वयन गर्ने भनेको सरकारको काम होइन दायित्व होइन त्यो सरकारमा तिनै व्यक्ति छन् त अनि कार्यान्वयन त अदालतले आदेश दिइसकेका छ त अदालतले दिएको तपाईँको पोजिटिभ उसलाई कार्यान्वयन तिनले किन गरेन भने त कमी कमजोर तिनैको हो नि त फाइल खोल्नु पऱ्यो ल्याउनु पऱ्यो कार्यान्वयनमा अगाडि बढ्नु पऱ्यो कानुनलाई अपव्याख्या गर्न पाइँदैन क्या कानुनले दिएको कुरा सर्वोच्च अदालतले दिएको डिसिजन र कानुनमा लेखिएको कुरालाई अपव्याख्या गर्न मिल्दैन सर्वोच्चले दिएको डिसिजनलाई मानेन भने सम्मानित अदालतले दिएको आदेश नमान्नेलाई किन अदालतको अपहेलनामा मुद्दा चल्छ
अदालत अलरेडी चाहिँ नि यसको व्यवस्थापन गर भने यहाँ त बालेन शाहले काम गरेको ठाउँमा अदालतले पनि फैसला दिइराछ त्यो नभन्दा आज नेताहरू समेत गएको देखियो त्यहाँ त्यहाँ चाहिँ नि त्यहीँ वडा कार्यालयका अध्यक्ष वडा कार्यालय बाटै खडा ए बाबा मैले तपाईँलाई हिजो भनिनँ यी राजनीतिक झोलेहरूको कुरो नगर्नुहोस् न बाबा मसँग कानुन र कानुन सम्मत कुराहरू मात्रै गर्नुहोस् म कानुनको विद्यार्थी कानुन उल्लङ्घन भयो नि त्यहाँ त कानुनको विद्यार्थी हुँ म कानुनका कुरा ल्याउनुहोस् के उल्लङ्घन भएको देख्नु भयो नि तपाईँले उल्लङ्घन भयो भने त्यस्तालाई त कारवाही गर्ने त कानुन छ त कानुनको उल्लङ्घन गर्ने व्यक्तिलाई कानुनले समात्न सक्छ कारवाही गर्न सक्छ कानुनको उल्लङ्घन गर्ने त यही कानुनले चाहिँ बालनले जिम्मेवारी विज्ञप्ति आइसक्यो वडा अध्यक्षहरूबाट मैले तपाईँलाई के भन्छु भने कानुनमा भएको प्रष्ट कुरा कानुनको उल्लङ्घन गर्नेलाई के छ यही कानुनले सजायको व्यवस्था पनि गरिरहेको छ क्या सर कानुनको उल्लङ्घन नगर्नुहोस् तपाईँ सजाय पाउनु तर कानुनको उल्लङ्घन गर्नुभयो भने कानुनले त सजायको पनि व्यवस्था त्यसरी बालनले के गर्ने भन्नुहोस् त अब हजुर बालनले के गर्ने बालनले त राम्रो काम गरिरहेको छ अब गर्ने के कानुनको उल्लङ्घन गरे भन्नुहुन्छ बालनले त्यहाँ त्यो भइरहेको छ नि त बालनले अब चाल्ने स्टेप के म तपाईँलाई एउटा कुरो के भन्छु भने त्यहाँनिर कानुनले दिएको आदेश सर्व सम्मानित अदालतले दिएको आदेश र कानुनको परिपालना गर्दा कुरो बुझ्नुभयो नि गर्दा वडाध्यक्षज्यूले नि मान्नुपर्छ राजनैतिक गन्ध आउनु हुँदैन राजनीतिक गन्ध ल्यायो भने त्यो ठाउँमा हामीले बोल्दैनौँ किनभने हामीले बोल्ने भनेको कानुनलाई बोल्ने हो हस् धन्यवाद थ्याङ्क यू धन्यवाद सर